हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र विशेष आज तपाईको माझमा चाहिँ EDV इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्रामको बारेमा बताउन गइरहेको छु र विशेष यो भनेको चाहिँ 2022 को लागि आइरहेको छ। तपाईले यसमा भर्नका लागि चाहिँ म तपाईलाई सटिक रूपमा बताइरहन्छु। हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु र आगामी भिडियो तपाईले लेटेस्ट टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स र अनलाइन अर्निङको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र विशेष यहाँ चाहिँ तपाईलाई वेलकम भनेको छ। जुन वेबसाइट यहाँनिर म तपाईलाई लिंक दिन्छु डिस्क्रिप्सनमा, त्यो मा तपाईं गएर तपाईले यसमा गर्न सक्नुहुन्छ। पहिला पुरा तपाईले हेर्नुहोस् र म अन्तिममा तपाईलाई एउटा इम्पोर्टेन्ट भिसा यो तपाईको फर्म सबमिट हुनका लागि अन्तिम या त बीचमा म तपाईलाई एउटा टिप्स दिन्छु। त्यो टिप्स तपाईले प्रयोग गर्नु तपाईले यो सबमिट प्रपरली रूपमा हुन सक्नेछ। र तपाईले त्यो टिप्स त प्राप्त गर्नु भएन भने तपाईले यो फर्म तपाईले फिलअप गरेर पनि सबमिट गर्न सक्नुहुन्न। सम्पूर्ण जानकारी यहाँ दिइरहेको छ के भन्ने कुरा तपाईले यहाँ पढेर तपाईले गर्न सक्नुहुन्छ। र तपाईले नपढिकन त म तपाईलाई तालिम भनिदिन्छु। यहाँनिर तपाईले यस्तो प्रकारको सम्पूर्ण कुरा यहाँ डिटेल्सहरु तपाईले देख्न सक्नुहुन्छ। कस्तो प्रकारको फोटो चाहिन्छ, तपाईको के डकुमेन्टहरु चाहिन्छ भन्ने कुराहरु सम्पूर्ण कुरा यहाँ लेखेको छ। र यसको नाम र यसको सम्पूर्ण जानकारीको लागि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँ इन्ट्री फर्म इन्ट्री यहाँ हरियो बटनमा तपाईले क्लिक गरेर यसमा तपाईलाई फर्म भर्न सक्नुहुन्छ। 2022 को लागि यो फर्म डिबी भर्नको लागि यहाँ यस्तो प्रकारको क्याप्चा आउँछ। र यो क्याप्चालाई चाहिँ फिलअप गर्नका लागि तपाईले यहाँ यो यस्तो छड्के भएको त्यो दुईटा यस्तो घुमेको आकारमा तपाईले थिच्नु भयो भने यहाँ त्यो क्याप्चालाई तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। र त्यसलाई यो यस्तो प्रकारको यहाँ क्यापिटल स्मल तपाईले या अक्षर या अङ्क कुन छ तपाईले त्यही वर्ड्स या कुनै पनि नम्बर छ भने त्यो सम्पूर्ण कुरा तपाईले यसमा र यो सबमिट गर्नुपर्ने हुन्छ। यो सबमिट गरिसकेपछि तपाईले यहाँनिर एउटा फर्म खुल्छ। त्यो फर्म खुलिसकेपछि तपाईले यहाँनिर आफ्नो लास्ट नेम हाल्नुपर्ने हुन्छ। लास्ट नेम या त तपाईको आफ्नो फ्यामिली नेम भन्नु मतलब आफ्नो थर हाल्नुस् र तलको नम्बर तल नाम हाल्नुस्। अनि त्यहाँ मिडल नेम छ भने छ हाल्नु, छैन भने यहाँनिर चेक गरेर त्यो मिडल नेममा तपाईले नोन छैन तपाई फिमेल या मेल तपाईले कुन छ को हुनुहुन्छ, तपाई फिमेल मेल त्यो फिमेल या मेल तपाई केटी या केटा कुन हुनुहुन्छ तपाईले त्यो भन्न सक्नुहुन्छ। आफ्नो डेट अफ बर्थ आफ्नो अंग्रेजी महिना तपाईले जन्मेको मिति त्यहाँ कन्भर्ट गरेर हाल्न सक्नुहुन्छ। फर माइ सिटिजन बर्थ तपाई कुन शहरमा जन्मिनु भएको त्यो सिटीको नाम तपाईले लेख्न सक्नुहुन्छ। तपाईले तपाई थाहा छैन भने त्यो नर्मल पनि राख्न सक्नुहुन्छ। तपाईले राखेको राम्रो। र 5 मा तपाईले यहाँ कन्ट्रीको लेखेको छ। कन्ट्री कुन कन्ट्री तपाईमा जन्मिनु भएको त्यो देश जन्मिनु भएको देशको यहाँनिर तपाईले कन्ट्री सिलेक्ट गर्न सक्नुहुनेछ। र आफ्नो नेपाल देश यो हाम्रो डिबी को लागि EDP को लागि इलेक्ट्रोनिक डाइभर्सिटी भिजाको लागि चाहिँ हाम्रो इलिजिबल छ हाम्रो देश र त्यो नेपाल तपाईले यहाँनिर सिलेक्ट गरेर हाल्न सक्नुहुनेछ। र हालिसकेपछि तपाईले तलमा 6 नम्बर तपाईले यहाँनिर सिलेक्ट गर्नु पर्दैन। नेपालमै हुनुहुन्छ भने विदेशमा हुनुहुन्छ भने तपाईले सिलेक्ट गरेर त्यो देशको नाम तपाईले लेख्न सक्नुहुन्छ। यो त नराख्दा पनि तपाईले हाम्रो नेपाल इलिजिबल छ त्यही भएको कारणले त्यसमा तपाईलाई केही भन्नु परेन। यसमा यसै छोडिदिनु होला। र तल जानुस् र तल गइसकेपछि तपाईले यहाँनिर 7 नम्बरमा पासपोर्ट लेखेको छ। पासपोर्टको बारेमा तपाईलाई भन्नु पर्दाखेरि तपाईले पासपोर्ट तपाईको पासपोर्ट नम्बर तपाईले पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। पर्पजको यहाँनिर तपाईको नाम थर पासपोर्टमा के कस्तो छ सम्पूर्ण कुरा पासपोर्ट बनाउनु भएको छ भने भएको छैन भने पनि तपाईले पासपोर्ट बनाएर मात्रै भिजा फर्म भर्न पाउनुहुनेछ। तपाईको पासपोर्ट छ भने मात्रै। अनि त्यदेखि यहाँनिर तपाईको आफ्नो थर लेख्नुस् अनि नाम लेख्नुस्। मिडल नाम अघि जस्तै सेम नागरिक तपाई जे छ तपाईको पासपोर्टमा जे छ त्यही तपाईले लेख्नुपर्ने हुन्छ यहाँनिर। र यहाँनिर लेखिसकेपछि तल तपाईले पासपोर्ट नम्बर पनि लेख्नुपर्ने हुन्छ। यहाँ अन्तिममा तल गएर पासपोर्ट नम्बर पनि लेख्नुपर्ने हुन्छ। अनि पासपोर्ट एक्सपायर डेट तल लेख्नुपर्ने हुन्छ। तपाईको कुन महिनामा पासपोर्ट एक्सपायर हुन्छ, तपाईले पासपोर्ट बनाउनु भएको एक्सपायर कहिले हुन्छ त्यो पनि तपाईले लेख्नुपर्ने हुन्छ। तपाईको 10 वर्षको पासपोर्टको भ्यालिडिटी हुन्छ। तपाईले कति वर्ष भयो बनाउनु भएको त्यस अनुसार तपाईले त्यहाँ एक्सपायर डेट तपाईले लेख्न सक्नुहुन्छ। तल पासपोर्ट नम्बर पनि तपाईले दिएर त्यो पासपोर्ट डेट अनि सम्पूर्ण कुरा तपाईले लेख्न सक्नुहुन्छ। अनि यसरी तपाईले यहाँनिर सम्पूर्ण कुरा तपाईले डिटेल्स रूपमा खुलाएर तपाईले लेख्न सक्नुहुन्छ। मन्थ डे इयर्स तपाईले कुन सालमा कुनमा तपाईले बनाउनु भएको र एक्सपायर कहिले हुने भयो कुराहरु त्यो सम्पूर्ण कुरा तपाईले त्यहाँ जानकारी राख्न सक्नुहुनेछ। अनि यहाँनिर तपाईले कन्ट्री अथोरिटी इस्युज भनेको छ। यहाँनिर कन्ट्री नेपालमै रहेको छ तपाईले नेपाल राख्न सक्नुहुनेछ। र यहाँनिर यस्तो पर्सन एक्सपेरिमेन्ट भनेको छ। एक्सपेरिमेन्टको के बारेमा तपाईले आफ्नो एक्सपेरिमेन्टको बारेमा तपाईले यता के दिन सक्नुहुन्छ।
एम नट रिक्वायर्ड सबमिट पासपोर्ट इम्पोर्टेन्ट प्रोसेस एम भनेर भनेको छ। यहाँ त्यसको बारेमा तपाईँले पढेर त्यहाँनिर हाल्न सक्नुहुन्छ के भनिरहेको छ भन्ने कुरा तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। र 8 नम्बरमा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ इन्टर फोटो फोटोग्राफीको बारेमा यहाँ तपाईँ डिटेल्स रूपमा हो त्यहाँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ कस्तो फोटो हाल्ने भनेर। पछिल्लो साल खिचेको यता पुरानो फोटो हाल्न सक्नुहुन्न। तपाईँले तत्कालीन खिचेको फोटो यहाँनिर एकदम हेरेर त्यहाँनिर पढेर तपाईँले स्टडी गरेर त हाल्नुपर्ने हुन्छ। पासपोर्ट साइजको फोटो तपाईँले यहाँनिर बनाएर आफ्नै मोबाइलदेखि खिचेर पनि एकदम पासपोर्ट साइजको फोटो बनाएर तपाईँ यहाँ हाल्न सक्नुहुनेछ। म्यानेज यहाँनिर चाहिँ एड्रेस भनेको छ यहाँनिर माइग्रेसन तपाईँको एड्रेस चाहिँ कुन कुन छ तपाईँको सिटी आफ्नो देश आफ्नो यहाँनिर एड्रेसहरू सपोर्ट गरेको सिटी हाल्नु सिटी आफ्नो टाउन कुन टाउनमा छ तपाईँ कुन सहरमा बस्नुहुन्छ जिप कोड पासपोर्ट पोस्टल कोड जिप कोड हाल्दा हुन्छ। पासपोर्ट पोस्टल कोड छैन भने जिप कोड हाल्दा हुन्छ। जिप कोड चाहिँ तपाईँले नेपालको यता तपाईँ आफ्नै ठाउँको स्थानीय ठाउँको हाल्दा पनि हुन्छ झापा या त कुन ठाउँमा हुनुहुन्छ। र यहाँनिर तपाईँले यहाँनिर सम्पूर्ण कुराहरू तपाईँले डिटेल्समा यहाँनिर देखाएको छ। यहाँनिर तपाईँको स्कुलको कलेज यहाँनिर तपाईँले हाई स्कुलको तपाईँ पढेको हुनुपर्ने हुन्छ र तपाईँले त्यो 12 पास गरेको छ भने तपाईँले यो भर्नको लागि तपाईँलाई इजी हुन्छ। त्यहाँबाट तपाईँ सेकेन्डमा लाउन सक्नुहुन्छ। तर अझै तल आफ्नो अझै धेरै पढ्नु भएको छ भने त्यसमा पनि तपाईँले राख्न सक्नुहुन्छ। यहाँ म्यारिज छ भने तपाईँले म्यारिज र अनम्यारिज भने अनम्यारिज तपाईँले अनम्यारिज भने फर्स्टमा र म्यारिज हुनुहुन्छ भने सेकेन्डमा तपाईँले तपाईँले टिक लगाएर अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरी तपाईँले यहाँ सेकेन्ड नम्बरमा क्लिक गर्नु होला र तपाईँ बिहे गरेको हुनुहुन्छ भने बिहे गरेको छैन भने फर्स्ट नम्बरमा गर्नुहोला। र विशेष गरी अनि यहाँनिर आफ्नो बच्चा बच्चीहरू छ भने तल यहाँनिर बच्चा बच्चीहरू कतिजना हुनुहुन्छ उहाँहरूको यहाँनिर नम्बर तपाईँले कतिजना हुनुहुन्छ उहाँ अनि एकजना दुईजना त्यहाँ लेख्न सक्नुहुन्छ। सम्पूर्ण विवरण तपाईँले लाउन सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले सम्पूर्ण कुरा टोटल हेर्नुला माथि गएर अनि तपाईँले सम्पूर्ण कुरा एकदम डिटेलले हाल्नुपर्ने हुन्छ। एकदम मिस्टेक हाल्नु हुँदैन। तर तपाईँ मिस्टेक हाल्नु भयो भने तपाईँको सबै हुन्छ। र यो कन्टिन्यूमा तपाईँले क्लिक गर्नुहोस् र कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले यो सम्पूर्ण कुरा चाहिँ तपाईँले 30 मिनटभित्र तपाईँले 30 मिनटभित्र यो फर्म चाहिँ फिलअप गरिसक्नुपर्ने हुन्छ। नत्र तपाईँको सबमिट हुँदैन। फेरि तपाईँले रिबोर्ड गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई मैले पुरा भिडियो हेर्नु भनेको कारण यही हो तपाईँलाई म बताउँदैछु। र अगाडि बढ्नका लागि तपाईँलाई यहाँनिर फेरि म देखाउँछु यहाँनिर यो यहाँ क्लिक गरिसकेपछि कस्तो अवस्था आउँछ भन्ने कुरा तपाईँलाई म देखाउनेछु। र तपाईँले जब यहाँ क्लिक गर्नुहुन्छ यहाँ क्लिक गरेपछि यस्तो आउँछ। यो माथि तपाईँले डिटेल्समा तल स्लाइड गर्दै लास्टमा लानु भने यस्तो आउँछ। यो हरियो ग्रिन सबमिट गर्नु सक्नुहुन्छ। र तपाईँले के विषयको यो छुटेको जस्तो लाग्यो भने यहाँनिर ब्याक पार्ट 1 मा गएर तपाईँले फेरि क्लिक गरेर तपाईँले देख्न सक्नुहुन्छ। त्यो ब्याक पार्ट 1 मा गएर तपाईँले फेरि पनि सचाउन सक्नुहुन्छ। त्यो एकचोटि गरिसके त्यहाँदेखि यो तपाईँले सबमिट ग्रिन आकारमा देख्नु भएको छ त्यहाँ थिचेपछि तपाईँको सक्यो फर्म सबमिट भइसकेको हुन्छ। अनि त्यो थिचिसकेपछि तपाईँले यस्तो प्रकारको यहाँनिर तपाईँलाई देखाउनेछ सक्सेसफुल्ली यस्तो देखाउँछ। अलिक तल स्लाइड गर्दै हेर्नु भने यस्तो सक्सेसफुल्ली देखाइसकेपछि तपाईँको त्यहाँनिर देखाउँछ तपाईँको नेमहरू त्यो सम्पूर्ण तपाईँको नम्बरहरू त्यो सम्पूर्ण कुरा नम्बर चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुपर्ने हुन्छ। फ्रेन्ड्स अनि आजको भिडियो कस्तो लाग्यो अनि प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा गइकिन। अनि विशेष मैले भिडियोहरू नबनाएको धेरै समय भएको छ। आज यो पनि मैले ढिलो भिडियो बनाएँ तर पनि तपाईँहरूले कतिजनाले भन्नुभएको छैन भने भन्नुहोला। यसरी तपाईँले गर्न सक्नुहुन्छ। र यो भिडियो आज तपाईँको निम्ति मैले बनाएको छु। र विशेष सम्पूर्ण कुरा म भिडियोको डिस्क्रिप्सनमा म तपाईँलाई दिनेछु यसको लिङ्कहरू कुन त्यो फर्मको लिङ्कहरू यसको लिङ्कहरू यो सम्पूर्ण कुरा तपाईँको यो लिङ्क हो। यो चाहिँ तपाईँको पछि भेरिफाई गर्नुपर्ने हुन्छ। जुलाई 8 तारिक यो कतिमा तपाईँको यो चाहिँ यसको डिबी लोट्रीको रिजल्ट आउट हुन्छ। र यस तपाईँले भेरिफाई गरिकन तपाईँले यो सुरक्षित राखेर यो तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ भन्दै आजको भिडियो यहाँ चाहन्छु। कस्तो लाग्यो लाइक अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आएको भिडियोमा तपाईँले अनलाइन बिजनेस र अन्य अफलाइन अर्निङ अनलाइन बिजनेस अफलाइन बिजनेसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहाँ चाहन्छु। नमस्कार, जय नेपाल, थ्याङ्क यू भेरी मच।